हेलो फ्रेन्ड्स, यहाँहरु हेर्दै हुनुहुन्छ टेक नेपाली YouTube च्यानल। म अजित र साथीहरु, आजको यो भिडियोमा म कुनै पनि ल्यामिनेसन मेसिनद्वारा कुनै पनि साइजको डकुमेन्ट फोटोलाई कुन प्रकारले ल्यामिनेसन गर्दा राम्रो हुन्छ त्यो म सिकाउने छु। यदि तपाई पनि कुनै पनि डकुमेन्टलाई सही प्रकारले ल्यामिनेसन गर्न सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुस् अनि भिडियोलाई लाइक गरिदिनुस्, शेयर गरिदिनुस्। सँगसँगै यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनुस्। आउनुहोस् फ्रेन्ड्स, आजको भिडियो स्टार्ट गर्न चाहन्छु। र साथीहरु, मैले प्रयोग गरिरहेको ल्यामिनेसन मेसिन अनि ल्यामिनेसन पोच यदि तपाईहरुलाई राम्रो लाग्यो, मन परेर पर्चेज गर्न चाहनुहुन्छ भने लिंक भिडियो डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट पर्चेज गर्न सक्नुहुनेछ। र साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो रहेको छ ल्यामिनेसन मेसिन र यहाँनिर देख्न सक्नुहुन्छ र यो लाइट यहाँनिर ब्लिङ्क भइरहेको छ र यसको मतलब कुनै पनि डकुमेन्ट या फोटोलाई ल्यामिनेसन गर्नको निम्ति यो मेसिन तयार भइसकेको छ। र म सबैभन्दा पहिले A4 साइजलाई ल्यामिनेसन गरेर देखाउने छु। र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, मैले A4 साइजको ल्यामिनेसन पोचमा मैले डकुमेन्टलाई अलरेडी मैले यहाँनिर मिलाएर यहाँनिर लगाइसकेको छु। र जुन चाहिँ यो A4 साइजको ल्यामिनेसन पोच यसको माइक्रोन्स रहेको छ 125 माइक्रोन्स र अरु माइक्रोन्सहरु पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र अहिले भने मैले यो 125 माइक्रोन्स को ल्यामिनेसन पोचलाई मैले प्रयोग गरिरहेको छु र म यसलाई ल्यामिनेसन गरेर देखाउने छु। र जुन चाहिँ यसको बन साइड यो साइड छ र यो साइड पति यहाँनिर लाउनु पर्ने हुन्छ र म यसलाई अब ल्यामिनेसन गर्न गइरहेको छु। र यहाँबाट यसरी बिस्तारै यहाँबाट लाउनु पर्ने हुन्छ। र साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ र यसलाई यो ल्यामिनेसन मेसिनले अटोमेटिक यहाँनिर लिइरहेको छ। यहाँनिर भित्र है तानिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ र यो ल्यामिनेसन भएर यहाँ आइसकेको छ। यहाँनिर देख्नु सक्नुहुन्छ साथीहरु, यो एकदमै सही प्रकारले एकदमै राम्रोसँगले यो ल्यामिनेट भएको छ है। यहाँनिर देख्न सक्नुहुन्छ। ओके, म यसलाई यहाँनिर साइडमा राख्ने छु। र त्यसै गरेर साथीहरु, अब भने म यो आधार कार्डलाई ल्यामिनेसन गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ र यो पोच भित्र मैले यो आधार कार्डलाई सही प्रकारले यसको एजहरु मिलाइसकेको छु। र अब भने म यो आधार कार्डलाई ल्यामिनेसन गर्न गइरहेको छु। र ल्यामिनेसन गर्नको निम्ति जुन चाहिँ यो एउटा जुन चाहिँ एरो हुन्छ र यसलाई यहाँबाट यसरी हाल्नुस्, लाउनुस्। यहाँनिर देख्न सक्नुहुन्छ यो ल्यामिनेसन मेसिनले यो अटोमेटिक यसलाई लिइरहेको छ। र अहिले यो साइड ल्यामिनेसन भइसकेको छ र अझै यसलाई राम्रो प्रकारले ल्यामिनेसन हुनको निम्ति म यसलाई यो साइडबाट गर्नुपर्ने हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ र यो मेसिनले अटोमेटिक लिइरहेको छ। ओके साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ र यो एकदमै सही प्रकारले यो ल्यामिनेसन भएको छ। र यो थियो आधार कार्ड। ओके, यसलाई पनि म साइड गर्नेछु। र अब पनि यहाँनिर जुन चाहिँ यो आइडी कार्ड भन्दा अलिकति यो ठुलो रहेको छ, जुन चाहिँ यो भ्याक्सिन सर्टिफिकेट यो रहेको छ र म यसलाई ल्यामिनेसन गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ र यो मेसिनले अटोमेटिक लिइरहेको छ।
र यसलाई यो तरिकाले मैले अघि एसिडी गरेको थिएँ र जति पनि सानो डकुमेन्टलाई अझै राम्रोसँगले ल्यामिनेसन गर्नको निम्ति यसलाई जुन चाहिँ एसिडी डाउन गरेर मैले अघि एसिडी लगाएको थिएँ र यसलाई यो साइडबाट एसिडी दिनु पर्ने हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू यो जुन चाहिँ भ्याक्सिन सर्टिफिकेटलाई पनि मैले सही प्रकारले ल्यामिनेसन गरिसकेको छु र यसलाई पनि म साइड राख्नेछु। र अब पनि यहाँनिर अर्को एउटा भ्याक्सिन सर्टिफिकेट नै रहेको छ र यो पनि आइडी कार्डको साइजको रहेको छ र यसलाई पनि म ल्यामिनेसन गरेर देखाउने छु। र यसलाई म यसरी फेरि पनि डाउन गरेर म गर्नेछु। र जति पनि सानो डकुमेन्टहरू हुन्छ या त सानो साइजको फोटोहरू हुन्छ, जस्तै सानो साइजको डकुमेन्टहरूमा आधार कार्ड भयो, भोटर कार्ड भयो, ड्राइभर लाइसेन्सहरू भयो र यी डकुमेन्टहरूलाई ल्यामिनेसन गर्नको निम्ति दुईचोटि गर्नुपर्ने हुन्छ र दुईचोटि गर्दाखेरि यसको रिजल्ट एकदमै पर्फेक्ट आउनेछ, यहाँनिर देख्नु सक्नुहुन्छ। र जति पनि ठुलो डकुमेन्टहरू छ जस्तै यो साइजको र त्यो डकुमेन्टहरूलाई बार बार दुईपट्टिबाट है ल्यामिनेसन गर्नु जरुरत छैन र एकैचोटिमा त्यो सही प्रकारले ल्यामिनेसन हुनेछ। ओके साथीहरू, यो म मेसिनलाई अफ गरिदिनेछु। ओके, कम्ती समयमा मैले यति ज्यादा डकुमेन्टहरूलाई ल्यामिनेसन गरिसकेको छु र त्यो पनि एकदमै सही प्रकारले यहाँनिर देख्नु सक्नुहुन्छ। र यदि तपाईँ यो ल्यामिनेसन मेसिनको विषयमा अझ धेरै जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने लिङ्क म भिडियो डिस्क्रिप्सनमा दिनेछु, गएर चेक गर्न सक्नुहुनेछ। र जुन चाहिँ यो ल्यामिनेसन जुन चाहिँ एउटा यो पाउच रहेको छ र यो एकदमै राम्रो क्वालिटीको रहेको छ र यसको विषयमा अझ धेरै जान्न चाहनुहुन्छ या त यो ल्यामिनेसन पाउचलाई बाई गर्न चाहनुहुन्छ भने लिङ्क म भिडियो डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट बाई या त यो ल्यामिनेसन पाउचको विषयमा अझ धेरै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ यो भिडियो तपाईँहरूको निम्ति हेल्पफुल हुनेछ अनि साथीहरू हेर्दै गर्नुहोला टेक नेपाली युट्युब च्यानल।